नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र सधैँ चाहिँ आज हामी क्लास 10 को कम्पलसरी म्याथमेटिक्स को कम्पाउन्ड डिप्रिसिएसन एन्ड पपुलेसन ग्रोथ भन्ने जुन हाम्रो यो टपिक हामीले पढ्नु पर्ने हुन्छ हैन, त्यसको चाहिँ लङ क्वेशन गर्न गइरहेका छौं। यो भन्दा अगाडि हामीले कम्पाउन्ड डिप्रिसिएसनको एउटा सर्ट क्वेशनको भिडियो, त्यस्तै पपुलेसन ग्रोथको पनि एउटा सर्ट क्वेशनको भिडियो बनाइसकेका छौं। त्यहाँ हामीले फर्मुलाहरुको बारेमा पनि डिस्कस गरेका छौं, सर्ट क्वेशन्सहरु पनि गरेका छौं। सो त्यो भिडियो तपाईहरुले हेर्नुला, त्यो दुईटा भिडियोहरु, अनि त्यसपछि यो भिडियो हेर्नु भयो भने तपाईहरुले राम्ररी बुझ्नुहुन्छ, किनकि म यहाँ फर्मुलाको चर्चा गर्न आँट्दिन, चर्चा गर्नेवाला छुइन है। म तपाईहरुलाई न्यूमेरिकल प्रब्लममा मात्रै फर्मुलाहरु भन्छु, अगाडि म डिस्कस चाहिँ गर्दिन कसरी आएको के आएको भनेर। तपाईले त्यो भिडियो हेर्नु होला। सो अब धेरै गफ नगरौं, डाइरेक्टली हामी हाम्रो क्वेशनतिर छिरिहालौं। हाम्रो क्वेशन नम्बर 1 रहेको छ। यहाँ हेर्नुस्, मैले सुरुमा चाहिँ तपाईहरुलाई डिप्रिसिएसनको क्वेशनहरु गराउँछु 4-5 वटा, त्यसपछि फेरि पपुलेसन ग्रोथको 5 वटा, 5-5 10 वटा क्वेशन आज हामी हेर्छौं। सो हेरौं, पहिलो क्वेशन के भनेको छ, अ म्यान बट अ कम्प्युटर फर ₹42,100 and after using it for 2 years sold it for ₹40,000. Find the rate of compound depreciation of the computer. भनेपछि एउटा मान्छे रहेछ, त्यो मान्छेले कम्प्युटर किनेछ कतिमा, 44,100 मा, र 2 वर्ष चलाइसकेपछि त्यसलाई के गरेछ, बेचिदिएछ 40,000 मा। भनेपछि यहाँ के भइरहेछ, 44,000 मा किनेको हो, 40,000 मा उले बेच्यो भनेपछि सर्टेन त्यो 2 वर्षको समयमा डिप्रिसिएसन भइरहेको छ, पैसा घटिरहेको छ। त कुन दरमा घट्यो, कुन रेटमा घट्यो निकाल्नु भनेको छ। अब हामीले लेख्न सक्छौं, हाम्रो इनिशियल प्राइस, सुरुको प्राइस कति थियो, 44,100 थियो। त्यसै गरिकन टाइम कति भनेको छ, 2 वर्ष, र फाइनल प्राइस पीटी इक्वल्स टु कति छ त, हाम्रो ₹40,000 छ भने रेट अफ डिप्रिसिएसन, डिप्रिसिएसन रेट कति हुन्छ निकाल्नु भनेको छ। सो हामीलाई के थाहा छ त, एकदम सिम्पल फर्मुला है। हेर्नुस्, फाइनल प्राइस इक्वल्स टु इनिशियल प्राइस 1 माइनस रेट बाई 100 को पावर टी। हेर्नु है, याद गर्नुस्, सजिलो छ। पपुलेसन ग्रोथमा पनि यही हो फर्मुला, कम्पाउन्ड इन्ट्रेस्टमा पनि यही हो फर्मुला, डिप्रिसिएसनमा पनि फर्मुला यही हो। बस यहाँ माइनसको ठाउँमा प्लस हुन्छ। पपुलेसन ग्रोथ र कम्पाउन्ड इन्ट्रेस्टमा, तर डिप्रिसिएसनमा के हुन्छ, माइनस हुन्छ। किनकि डिप्रिसिएसनमा घट्छ, घट्नु भनेको माइनस, पपुलेसन ग्रोथमा बढ्छ त्यही भएर प्लस, कम्पाउन्ड इन्ट्रेस्टमा बढ्छ त्यही भएर प्लस हुन्छ त्यहाँ है। सो अब हेरौं, इनिशियल फाइनल पपुलेसन छ 40,000, इनिशियल पपुलेसन छ 44,100, 1 माइनस रेट भनेको हामीले निकाल्नु पर्ने छ R/100 को पावर टाइम्स 2 वर्ष। ल, सो अब थिचो क्याल्कुलेटर, कति आउँछ, 40,000 डिवाइडेड बाई 44,100, यसलाई यसले मैले डिवाइड गरे कति आयो, 0.907 आयो है, अथवा भनौं 400/441 आयो, 0.907 इक्वल्स टु 1 माइनस R/100 छँदैछ यसको स्क्वायर। अब यो स्क्वायर यतितिर आउँदा के हुन्छ, स्क्वायर रुट। सो स्क्वायर रुट अफ 0.907 इक्वल्स 1 माइनस R/100, और यसको स्क्वायर रुट कति हुन्छ, रुट अन्डर, यसको स्क्वायर रुट भनेको 0.952 हुँदो रहेछ, 952, अनि यो प्लस 1 यतितिर आउँदा -1 इक्वल्स टु माइनस R/100। ल, सो सबैलाई गरौँ, कति हुन्छ, 0.952 माइनस 1 गर्दाखेरि माइनस 0.048 इक्वल्स टु पनि गर्नु परेन है, डाइरेक्टली तपाईहरुले यहाँ हेर्नुस्, यो 100 यता आउँदा के हुन्छ, मल्टिप्लाई इन्टु 100 इक्वल्स टु माइनस R, माइनस माइनस क्यान्सल भयो, रेटको भ्यालु कति आयो, 4.8% पर एनम। ल हेर्नुस्, यति रहेछ हाम्रो के चाहिँ भन्दाखेरि रेट अफ डिप्रिसिएसन। हरेक वर्ष 4.8% ले त्यो सामानको मूल्य के भइरहेको रहेछ, घटिरहेको रहेछ है, त्यो कम्प्युटरको भाउ घटिरहेको रहेछ, अनि 44,100 बाट 40,000 पुगेको रहेछ 2 वर्षमा। यति हो सिम्पल कुरा। त अर्को जाउँ नेक्स्ट क्वेशन, क्वेशन नम्बर 2 मा। क्वेशन नम्बर 2, ल हेर के भनेको छ भन्दाखेरि, द ओरिजिनल कस्ट अफ द बाइसिकल इज
5000. If its value depreciates at the rate of 10% per annum, when will the value be rupees 3645? भनेको एउटा साइकललाई सुरुमा 5000 पर्दो रहेछ र त्यो साइकलको दाम चाहिँ वर्षेनी 10% ले घट्यो र अब त्यो साइकलको दाम कति वर्ष पछाडि कति समय पछाडि 3645 रुपैयाँ पुग्छ कतिबाट 5000 बाट त्यो निकाल्नु भनेको छ सो 5000 बाट हेर्नुस् त 3645 पुग्नु भनेको के हो घट्नु हो कि हैन हो डिप्रिसिएसन भइरहेको छ के यसरी बुझ्नु पर्यो सो इनिशियल प्राइस कति छ इनिशियल प्राइस छ रुपीस 5000 रेट अफ डिप्रिसिएसन कति छ 10% पर एनम त्यस्तै गरिकन फाइनल प्राइस कति भएको छ फाइनल प्राइस भएको छ रुपीस 3645 र कति समयपछि त्यति हुन्छ टाइम निकाल्नु भनेको छ सो हामीलाई के थाहा छ भने वी नो फाइनल प्राइस भनेको इनिशियल प्राइस 1 माइनस रेट बाइ 100 को पावर t सो फाइनल प्राइस 3645 इक्वल्स टु इनिशियल प्राइस 5000 1 माइनस रेट भनेको हाम्रो 10% दिएको छ 10 बाइ 100 को पावर टी अब टाइम निकाल्नु पर्यो यहाँ इन्डिसेसको रुल अहिले हामीले लगाउनु पर्छ सो हेरौँ यो 5000 द्वारा के हुन्छ डिभाइड हुन्छ 3645 डिवाइडेड बाइ 5000 गर्ने हो भने 0.729 आयो 0.729 इक्वल्स 1 माइनस 00 काट्यो 1 माइनस 0.1 भनेको 0.9 को पावर टी भयो अब हेर्नुस् इन्डिसेसले के भन्छ भने पावरमा यहाँ हेर्नुस् भेरिएबल छ के छ पावरमा भेरिएबल छ पावरमा टी छ टी को भ्यालु निकाल्नु पर्यो सो इन्डिसेसको रुल अनुसार यदि कुनै पनि दुईटा टर्म इक्वल छ यो दुईटा टर्म के छ इक्वल छ कि छैन यो टर्म र यो टर्म इक्वल छ कुनै दुईटा टर्म इक्वल छ भने हैन तिनीहरुको बेस यदि सेम भयो भने पावर पनि सेम हुन्छ कुनै दुईटा टर्म इक्वल छ भने यदि तिनीहरुको हामीले बेस सेम बनायौं भने नि पावर पनि सेम हुन्छ अब किन बेस सेम बनाउनु पर्यो किनकि पावरको भ्यालु निकाल्नु पर्ने छ नि त बेस सेम बनाएपछि पावर पनि सेम हुन्छ पावरको भ्यालु आउँछ टाइमको भ्यालु आउँछ त्यसकारणले गर्दाखेरि हामी के गर्छौं भन्दाखेरि 0.729 भनेको अब कति हो त यहाँ कति छ 0.9 छ बेस यहाँ पनि 0.9 त लेख्नु परिहाल्यो अब 0.9 को कति हो पावर 729 0.729 हिसाब गर्नु तपाईले अब क्याल्कुलेटर थिचेर ट्रायल गर्नु पर्यो 0.9 को पावर 1 0.9 0.9 को पावर 2 0.81 0.9 को पावर 3 0.729 so 0.9 को पावर t therefore टाइम भनेको कति आयो हेर्नुस् त बेस सेम पावर इक्वल 3 अब के आयो मन्थ आयो कि इयर आयो कि डे आयो कि आवर आयो के आयो भन्दा के छ यहाँ पर एनम रेट र टाइमको जहिले पनि युनिट एउटै हुन्छ है रेटको युनिट जे छ टाइमको युनिट त्यही हुन्छ सो 3 इयर्स पर एनम छ नि त पर एनम भनेको के हो पर इयर भनेको हरेक वर्ष सो यहाँ वर्ष भयो 3 वर्ष पछाडी चाहिँ त्यो बाइसाइकलको दाम त्यो साइकलको दाम 5000 बाट 3645 रुपैयाँ पुग्ने रहेछ ल अर्को जाउँ डिप्रिसिएसनको नेक्स्ट क्वेशन नम्बर 3 मा अब के भनेको छ हेरौँ है त After the continued depreciation of the share value of a company for 2 years, राम्ररी बुझौं है for 2 years at the rate of 10% per annum, Kopila sold some shares at ₹2430. भन्नुको मतलब एउटा कोपिला भन्ने केटी रहेछ उसले सुरुमा चाहिँ शेयर किनेकी रहेछ हैन उले त अब केही सर्टेन शेयरहरु त किनेकी छे अहिले तपाईलाई थाहा छँदैछ 55 लाख पुगिसक्यो डिम्याटको फर्महरु तपाईले पनि भर्नु भएको होला सो उले केही शेयर उले किनेर राखेकी रहेछ उसँग तर 2 वर्ष पछाडी त्यो शेयर के भएछ भन्दाखेरि डिप्रिसिएसन भएछ के शेयरको भाव घटेछ हैन जस्तो सुरुमा उले 100 रुपैयाँमा शेयर किनी पछि चाहिँ 90 रुपैयाँ पुग्यो भनेको के हो भाव घट्नु हो नि त हो भाव घटेछ अब सुरुमा कतिवटा शेयर थियो थाहा छैन है हामीलाई तर उसँग छ चाहिँ थियो र टोटल शेयरको भाव चाहिँ घटेर कति पुगेछ 2430 पुगेछ यो चाहिँ अब टोटल शेयरहरुको भाव जस्तो उसँग 20 वटा शेयर थियो भने 20 वटै शेयर बेच्दाखेरि चाहिँ उले यति पाए यदि 30 वटा थियो भने 30 वटै शेयर बेच्दाखेरि यति पाए अन्तिममा गएर डिप्रिसिएसन भइसकेपछि है त सो पहिला यदि गिवन कुराहरु लेखौं है हामीलाई के थाहा छ भने टाइम दिएको छ हेर्नुस् 2 वर्षमा 10%
ब्याज दरले रेटले 10% को रेटले चाहिँ त्यो सेयरको भाउ घटेछ र घटिसकेर कति भएछ 2430 भएछ भनेको फाइनल प्राइस कति भएछ 2430 भएछ। अब हामीलाई इनिशियली कति जित्यो त थाहा छैन हैन, त्यो निकाल्नु भनेको होला। हेरौँ के भनेको छ। हाउ मेनी शेयर अफ ₹100 इच वेयर सोल्ड बाई हर। ल हेर्नुस् अब क्वेशनमा के भनिरहेको छ। क्वेशनमा के भनिरहेको छ भने 100 रुपैयाँ पर्ने अथवा 100 रुपैयाँ परेको कतिवटा शेयर चाहिँ उसले बेची भनेर भनेको छ। भन्नुको मतलब यो 100 रुपैयाँ भनेको के हो, एउटा शेयर है, यहाँ इच भनेको छ एउटा शेयरको दाम हो। तर यो एउटा शेयरको दाम डिप्रिसिएसन भइसकेपछिको हो कि डिप्रिसिएसन हुनुभन्दा अगाडिको हो भन्दा डिप्रिसिएसन हुनुभन्दा अगाडिको हो, इनिसियल्लीको हो, सुरुको हो। सुरुमा चाहिँ उसले एउटा शेयरलाई 100 रुपैयाँमा किनेकी रहेछ, एउटा शेयरलाई 100 रुपैयाँमा किनेकी रहेछ भनेपछि यो चाहिँ के हो, इनिशियल रेट अफ शेयर कति हो यो ₹100 पर शेयर। कुरा बुझ्नुभयो। एउटा शेयरलाई चाहिँ 100 रुपैयाँमा उसले किनेकी रहेछ, बुझ्नुभयो। अब टोटल उसले कतिमा किनेकी रहेछ त त्यो त थाहा नै छैन हामीलाई, कतिवटा हो कतिवटा थाहा नै छैन। सोधेको भनेको छ त यहाँ भनेको छैन, त्यही त सोधेको छ हामीलाई हैन, त्यही त सोधेको हो। सो नम्बर अफ शेयर हामीलाई सोधेको छ, नम्बर अफ शेयर हामीलाई सोधेको छ। सो नम्बर अफ शेयर कसरी निकाल्ने त भन्दाखेरि हेर्नुस्, यो उसले किन्दाखेरिको कोपिलाले बेच्दाखेरिको कुरा हैन, यताको कुरा छुट्टै छ, यताको कुरा छुट्टै छ, यताको कुरा छुट्टै छ। कोपिलाले किन्दाखेरि 100 रुपैयाँमा एउटा किनेकी रहेछ भनेपछि कोपिलाले किन्नको लागि त सर्टेन पैसा त उसले दिएकी थियो होला नि त, उसँग थियो त सर्टेन पैसा शेयरको भ्यालु। सो कोपिलाले टोटल जति किनेकी थिए त्यो डिभाइडेड बाई रेट गर्ने हो भने, जस्तो यो स्मल आर लेखेँ मैले, रेट गर्ने हो भने नम्बर अफ शेयर आउँछ। कुरा बुझ्नुभयो। सुरुमा कोपिलाले जतिमा शेयरहरू किनेकी थिए त्यसलाई भाउले त्यो शेयरको रेटले डिभाइड गर्ने हो भने, 100 ले डिभाइड गर्ने हो भने नम्बर अफ शेयर आउँछ। सो अब हामी चाहिँ यहाँ उडेर आउनु पर्यो है, सरी यो पी0 हो है, पी0 सुरुको शेयरको भ्यालु पी0 चाहिँ हुन्छ। त्यही भएर अब हामीले यहाँ इनिशियल प्राइस चाहिँ निकाल्नु पर्यो। डिप्रिसिएट हुनुभन्दा अगाडि टोटल शेयर कतिको थियो त उसँग, त्यो निकाल्नु पर्यो पहिला। सो डिप्रिसिएट हुनुभन्दा अगाडिको इनिशियल प्राइस डिभाइडेड बाई रेट गर्ने हो भने उसँग कतिवटा शेयर थियो त्यो आउँछ। बस हामीले बुझ्नुपर्ने एउटा इम्पोर्टेन्ट कुरा के रहेछ, यो जुन 100 रुपैयाँ छ नि, एउटा शेयरको दाम 100 रुपैयाँ भनेको छ, यो चाहिँ कोपिलाले आफूले किन्दाखेरि परेको दाम हो क्या यो 100 रुपैयाँ। त्यही भएर यहाँ इनिशियल प्राइस गरेको। यदि बेच्दाखेरिको दाम हुँदो हो त हामीले के गर्थ्यौँ, फाइनल प्राइस युज गर्थ्यौँ है, तर यो किन्दाखेरिको दाम हो। त अब निकालौँ है, अब त हामीले सक्छौँ मजाले। सो हामीलाई के थाहा छ त, फाइनल प्राइस भनेको इनिशियल प्राइस 1 माइनस रेट बाई 100 को पावर टी। सो फाइनल प्राइस कति छ 2430। इनिशियल प्राइस निकाल्नु पर्ने छ 1 माइनस रेट भनेको 10%, 10 बाई 100, यसको पावर कति छ 2 वर्ष। त्यसो भए 2430 इक्वल्स टू P0 इन्टु 00 क्यान्सिल, 1 माइनस 0.1 भनेको 0.9 को स्क्वायर भनेको 0.81 भयो। देयरफोर P0 को भ्यालु कति आयो त, ल हिसाब गरौँ, टेबलबाट थिचौँ है त। 2430 डिभाइडेड बाई 0.9 को स्क्वायर भनेको ₹3000 आयो। कति पर्दो रहेछ त्यो शेयरलाई, 3000 पर्दो रहेछ के। सुरुमा चाहिँ कोपिलाले 3000 मा त्यो किनेकी रहेछ, तर बेच्दाखेरि चाहिँ 2430 मा बेचेकी रहेकी छ। सो 3000 मा उसले त्यो शेयर किनेकी रहेछ। त कतिवटा शेयर उसले जम्मा किनेकी रहेछ त बेच्नको लागि, हेर्नुस् है, हाउ मेनी शेयर अफ ₹100 इच वेयर सोल्ड बाई हर भनेको छ। भन्नुको मतलब उसले बेचेकी हो शेयर, तर कति परेको शेयर, एउटालाई 100 रुपैयाँ परेको शेयर चाहिँ उसले बेचेकी हो। सो एउटालाई 100 रुपैयाँ परेको छ हैन, भनेको 100 रुपैयाँमा एउटा आउँछ, 100 रुपैयाँमा एउटा शेयर आउने रहेछ। सो 3000 रुपैयाँमा कतिवटा शेयर आउँछ निकाल्न सक्नुहुन्न,
आउँछ त यी 3000/100 गरेर पनि आइहाल्यो हो। त त्यही कुरा यहाँ लेख्दैछु म, नम्बर अफ सेयर therefore number of shares equals to इनिशियल प्राइस बाई एउटालाई 100 रुपियाँ पर्छ भनेको, त्यही भएर 3000/100 गर्दाखेरि कति भयो, 30 वटा। सो 30 वटा सेयर चाहिँ कोपिलाले बेचेकी रहेछ है। भन्नुको मतलब उसँग अलरेडी कतिवटा सेयर रहेछ, 30 वटा सेयर रहेछ, त्यही भएर उसले 30 वटा सेयर चाहिँ बेचेकी रहेछ भन्ने कुरा हामीले यहाँबाट थाहा पायौँ है। ल यो हो कुरा। यो क्वेसनले अलिकति तपाईँलाई झुकाउन खोज्थ्यो, राम्ररी हेर्नु होला है त। यसले अलिकति झुकाउन तपाईँलाई खोजेको छ। सो सेलिङ प्राइस र कस्ट प्राइसमा तपाईँले नझुकिनु होला। बेचेको हो कि किनेको, क्वेसनमा भनेको छ बेचेको भनेर, तर यहाँले बुझ्नु पर्यो है उसले किनेको हो नि त यो 100 रुपियाँमा, त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अर्को छ क्वेसन नम्बर 4 मा जाउँ। के भनेको छ हेरौँ। अब यहाँ पनि डिप्रिसिएसनको कुरा छ है। ल हेर्नुहोस्, 3 वर्ष अगाडि एउटा कम्पनीले 6 रोपनी जग्गा किनेछ है। 6 रोपनी जग्गा 3 वर्ष अगाडि एउटा कम्पनीले किनेछ, कतिमा, 2,80,000 मा, 3 वर्ष अगाडि किनेको है। ड्यू टु द पोलिटिकल सिचुएसन अफ द कन्ट्री भ्यालु अफ ल्यान्ड डिप्रिसिएटेड एभ्री इयर। अब के भएछ हेर्नुहोस्, जग्गाको भाउ त हतपत घट्दैन, तर अब राजनीतिक कारणले गर्दाखेरि चाहिँ जग्गाको भाउ घटेछ है, बाई चान्स घटेछ, यस्तो त खासमा हुँदैन रियालिटीमा हैन। सो जग्गाको भाउ घटेछ, कुन दरले, 5%, हरेक वर्ष 5%ले चाहिँ घट्दै घट्दै गएछ भने वाट विल द प्राइस अफ 1 रोपनी अफ द ल्यान्ड एट प्रेजेन्ट भनेको छ। प्रेजेन्टमा कति हुन्छ, अहिले चाहिँ 1 रोपनीको प्राइस कति हुन्छ भनेर हामीलाई सोधेको छ। सो हेर्नुहोस्, याद गरौँ है त, 3 वर्ष अगाडिको कुरो हो, त टाइम भनेको 3 इयर्स। 3 वर्ष अगाडिको कुरो हो, त्यो कम्पनीले कति किनेको थियो, 6 रोपनी किनेको थियो, कतिमा, 2,80,000 मा। सो इनिशियल प्राइस हेर्नु, हामीलाई फाइनल प्राइस निकाल्नु भनेको छ, इनिशियल प्राइस दिएको छ। सो इनिशियल प्राइस अफ कति, 6 रोपनी, इनिशियल प्राइस अफ 6 रोपनी कति छ, रुपिस 2,80,000। यो 6 रोपनीको पैसा हो नि त हैन। त्यस्तै डिप्रिसिएसन भयो, डिप्रिसिएसन रेट कति छ, 5% पर इयर। अब हामीले फाइनल प्राइस अफ 6 रोपनी निकाल्न सक्छौं कि सक्दैनौं। 6 रोपनीको फाइनल प्राइस फर्मुला हालो, निकालो। तर क्वेशनले के सोधेको छ, व्हाट विल द प्राइस अफ 1 रोपनी अफ ल्यान्ड एट प्रेजेन्ट भनेको छ। अहिले चाहिँ त्यो 1 रोपनीलाई कति पर्छ भनेको छ। खासमा क्वेशनले सोधेको के हो, फाइनल प्राइस अफ 1 रोपनी सोधेको। कति सोधेको, 1 रोपनीलाई चाहिँ कति पर्छ त अहिले भनेर सोधिरहेको छ। तर हामीले पहिला के गर्छौं, 6 रोपनीको फाइनल प्राइस निकाल्छौं। 6 रोपनीको फाइनल प्राइस निकालिसकेपछि त्यसलाई 6 ले डिभाइड गरिदियौं भने 1 रोपनीको प्राइस आउँछ। सो सुरुमा हामीले निकाल्नु पर्यो यो, तर हामीलाई खासमा क्वेशनले सोधेको कुन चाहिँ हो, यो है। ल निकालौं अब कि फाइनल प्राइस अफ फाइनल प्राइस यो कति रोपनीको, 6 रोपनीको। के हो फर्मुला, इनिशियल प्राइस 1 माइनस रेट बाई 100 को पावर टाइम टी। सो इनिशियल प्राइस कति छ, 2,80,000। 2,80,000 1 माइनस रेट कति छ, 5% पर इयर, 5/100 को पावर टाइम छ 3 वर्ष, त 3 वर्ष। सो कति आउँदो रहेछ हेरौं, क्यालकुलेटर थिचौं। 2,80,000 1 माइनस 5/100 को पावर 3 गर्दाखेरि 2,40,000 2,40,065 रुपियाँ आयो। यो चाहिँ 6 रोपनीको फाइनल प्राइस हो है त। त्यो जग्गाको दाम घटेर 3 वर्षपछि यति हुने रहेछ 6 रोपनीको दाम। त 1 रोपनीको कति हुन्छ, देयरफोर फाइनल प्राइस अफ 1 रोपनी
6वटा चक्लेटलाई यति पर्छ भने एउटा चक्लेटलाई कति पर्छ मजाले निकाल्न सकिन्छ हैन। 1 रोपनी भनेको कति हुन्छ त टोटल 6 रोपनीको प्राइस, यो 6 रोपनीको प्राइस हो। 6 रोपनी डिवाइडेड बाइ नम्बर अफ रोपनी, कति रोपनी छ सो 2,40,065 डिवाइडेड बाइ नम्बर अफ रोपनी कति छ 6वटा। सो हिसाब गरौँ डिवाइडेड बाइ 6 गर्दाखेरि 40,010 रुपियाँ आउने रहेछ। कति आउने रहेछ 40,010.8। एक रोपनीलाई यति पर्ने रहेछ अहिले आएर है। यसरी तपाईहरुले यो प्रब्लमलाई सल्भ गर्नुपर्ने हुन्छ। सो तपाईहरुलाई यदि स्क्रिनशट गर्न मन छ भने तपाईहरुले स्क्रिनशट पनि गर्नु होला है त। ल अब जाउँ हामी अर्को नेक्स्ट क्वेशन नम्बर 5 मा। ल क्वेशन नम्बर 5 ले के भनिरहेको छ हेरौँ है त। द प्रेजेन्ट भ्यालु अफ अ मेसिन इज ₹5 लाख। अहिले एउटा मेसिनलाई कति पर्दो रहेछ त 5 लाख पर्दो रहेछ। इफ इट्स भ्यालु डिप्रिसिएट्स एट द रेट अफ 15% इन द फर्स्ट इयर, 10% इन द सेकेन्ड इयर, 5% इन द थर्ड इयर रेस्पेक्टिभली भनेको छ। रेस्पेक्टिभली भनेको के हो लगातार हैन त। 15% इन द फर्स्ट इयर, 10% इन द सेकेन्ड इयर एन्ड 5% इन द थर्ड इयर। व्हाट विल बी द भ्यालु अफ मेसिन आफ्टर 3 इयर्स। 3 वर्ष पछाडि चाहिँ कति हुन्छ त त्यो निकाल्नु भनेको छ। सो प्रेजेन्ट भ्यालु भनेको इनिशियल भ्यालु दिएको छ, 3 वर्ष पछाडि निकाल्नु भनेको छ। सो इनिशियल प्राइस मेसिनको कति छ त भन्दाखेरि ₹5 लाख। त्यस्तै गरिकन अरु के दिएको छ हेर्नुस्। पहिलो वर्षको ब्याज दर हो है, 3 वर्षको ब्याज दर होइन, यो पहिलो वर्षको ब्याज दर हो। सो पहिलो वर्षको ब्याज दर रेट अफ फर्स्ट इयर कति हुन्छ त 15% पर एनम। त्यस्तै रेट अफ सेकेन्ड दोस्रो वर्षको कति छ 10% छ, 10% पर एनम। तेस्रो वर्षको कति छ तेस्रो वर्ष 5% पर एनम। पुरा बुझ्नुभयो। टाइम चाहिँ 3 इयर हो। यो 1 वर्ष, यो 1 वर्ष, यो 1 वर्ष गरेर जम्मा 3 वर्ष हो है। तर यहाँ रेट के छ फरक छ। अब यस्तो खाले क्वेशनमा कसरी गर्ने त। हामीलाई के निकाल्नु भनेको छ फाइनल प्राइस निकाल्नु। त्यो मेसिनको 3 वर्ष पछाडि फाइनल प्राइस निकाल्नु भनेको छ। कति हुन्छ त यो 3 वर्ष पछाडि। सो अब यसमा चाहिँ हामीले अघिको फर्मुला युज गरेर हुँदैन। किनकि हामीलाई यहाँ रेटहरु के छ डिफरेन्ट छ। एउटै रेट छैन, यहाँ त डिफरेन्ट रेट छ। तर यहाँ के छ वर्षै पछिको रेट के छ त फरक छ हो। सो वर्षै पछिको रेट फरक भयो भने अब हामीले के गर्न सक्छौं भन्दाखेरि हेर्नुस्। फाइनल प्राइस भनेको इनिशियल प्राइस डिप्रिसिएसन हो, घटिरहेको छ भनेर के छ यहाँ डिप्रिसिएट भनेर। सो 1 माइनस रेट बाई 100 R1 बाई 100 पावर के हो t। सो t अब लेखिराख्नु परेन है। किन परेन यहाँ t लेख्नु हुँदैन। खासमा टाइम भनेको 3 वर्ष हो नि त। तर यो R1 भन्ने जुन छ रेट यो कति वर्षको लागि हो पहिलो वर्षको लागि हो। पहिलो वर्ष भनेको कति दिन हुन्छ पहिलो वर्षमा 365 दिन हुन्छ भनेको कति हो 1 वर्ष नै हो। सो 1 हुन्छ। तर यहाँ लेखिराख्नु परेन है। सो 1 लेखिराख्नु पर्दैन नि त। त्यही भएर अर्को हेरौं दोस्रोमा पनि के लेख्न सकिन्छ 1 माइनस R2 बाई 100। अब यो R2 भनेको 10% हो। यो कति वर्षको लागि हो यो पनि दोस्रो वर्षको लागि हो। दोस्रो वर्षमा कति दिन हुन्छ 365 दिनै हुन्छ भनेपछि त्यो पनि 1 वर्ष नै हो। त्यही भएर यहाँ पनि यो 1 पावरमा टाइमको ठाउँमा 1 इयर हुन्छ। त 1 लेखिराख्नु जरुरी छैन। थर्डमा पनि 1 माइनस R3 बाई 100 5%। सो पपुलेसन ग्रोथमा पनि यदि तपाईहरुलाई 3टा रेट दिएको छ भने यही लेख्ने। बस के हुन्छ पपुलेसन ग्रोथमा प्लस हुन्छ। कम्पाउन्ड इन्ट्रेस्टमा पनि के हुन्छ बस प्लस हुन्छ। तर डिप्रिसिएसनमा के हुन्छ माइनस हुन्छ। बाँकी सबै कुरा सेम नै हो है त। ल अब निकालौं है। इनिशियल प्राइस कति छ 5 लाख। 1 माइनस रेट भनेको 15/100 1 माइनस 10/100
र 1 माइनस 5/100। ल सो कति आउँछ हेरौँ है त। 5 लाख इन्टु 0.15 यो भनेपछि 0.85 आयो इन्टु 0 काट्यो 1/10 0.9 आयो इन्टु 1 माइनस 0.05 भनेपछि कति आयो 0.05 भनेपछि 0.95 आयो हो 0.95 आयो। अब गरौँ मल्टिप्लाई कति आउँदो रहेछ त है। 5 लाख इन्टु 0.85 इन्टु 0.9 इन्टु 0.95 गर्दाखेरि 3,63,375। सो त्यो जुन मेसिन छ त्यो मेसिनलाई सुरुमा 5 लाख परे पनि 3 वर्ष पछाडि अब यति पर्ने भयो। यदि फर्स्ट इयरमा 15%, सेकेन्ड इयरमा 10% र थर्ड इयरमा यदि 5%ले त्यसको चाहिँ दाम जुन छ घट्यो भने त्यो दरले घट्यो भने है त। ल सो यसलाई पनि तपाईहरुले स्क्रिनशट गर्नु होला र आफ्नो कापीमा उतार्नु होला है। अब हामी जान्छौं अर्को यो पपुलेसन ग्रोथको क्वेशनतिर है त। हामीले यो 5 वटा डिप्रिसिएसनको क्वेशनहरु हामीले गरिसक्यौं। अब हामी जान्छौं पपुलेसन ग्रोथको क्वेशनतिर। सो क्वेशन नम्बर यो 6 मा जाउँ। पपुलेसन ग्रोथको अब सुरु भयो। म अलिकति तल गरिदिन्छु। ल अब यहाँ हेर्नुस् पपुलेसन ग्रोथमा चाहिँ म तपाईहरुलाई एउटा डायग्राम बनाएर बुझाउँछु। एकदम सजिलो हुन्छ डायग्राम बनाएर बुझाउनुको लागि। र बुझ्न पनि सजिलो हुन्छ है त। ल हेरौँ। सो के भनेको छ इन द बिगिनिङ अफ 2065 years the population of a town was 1 lakh and the rate of population growth is 2% every year. If in the beginning of 2066 years 8,000 people migrated there from different places, what will be the population of the town in the beginning of 2068 years भनेको छ। सो अब हामीले यहाँ टाइमसँग खेल्नु पर्ने छ। त हेरौँ 2065 यो अरे मानिलियौं 2065 साल ठीक छ। र के भनिन्छ बिगिनिङ भनेको कि हामीले के बुझ्नु पर्यो वैशाख 1 गते बुझ्नु पर्यो। तपाईले बुझिहाल्नुहुन्छ है त। यो वैशाख 1 गते हो। कति छ अरे पपुलेसन छ 1 लाख। ल कति छ अरे 1 लाख 1 1 2 1 2 3 यो नै के हो हाम्रो इनिशियल पपुलेसन हो हैन। त्यस्तै गरिकन एन्ड द रेट अफ पपुलेसन ग्रोथ इज 2% एभ्री इयर। हरेक वर्ष 2% ले बढ्दै रहेछ रेट चाहिँ हैन। सो तपाईले यहाँ लेख्न सक्नुहुन्छ रेट कति छ अरे 2%। यताबाट लेखिदिन्छु मैले 2% पर एनम है। इफ इन द बिगिनिङ अफ 2066 years। ल अब 2066 सालको कुरा आयो। यो भयो 2066 सालको कुरा है। यो 65 भएपछि अब 1 वर्ष यतातिर गयो 66 भयो। सो 66 सालमा के भएछ 8,000 जना मान्छेहरु आएछन्। त्यो ठाउँमा आएछन्। आउनु भनेको के हो थपिनु हो। यो ठाउँमा थपिए कति हजार 8,000 मान्छे थपिए है। अब 8,000 मान्छे थपिसकेपछि के भएछ फेरि हेरौँ। व्हाट विल द पपुलेसन अफ टाउन इन द बिगिनिङ अफ 2068। 2068 मा कति हुन्छ यो 65 यो 66 यो 67 र यहाँ पुग्यो 68। सो यहाँको पपुलेसन कति हुन्छ निकाल्नु भनेको छ हामीले। सो यो के दिएको इनिशियल पपुलेसन दिएको हामीलाई। यो माइग्रेसन भएको मान्छेको नम्बर 8,000 दिएको भने 2068 यहाँ आएर पपुलेसन कति हुन्छ निकाल्नु भनेको छ। सिम्पल कुरा हो। अब हेर्नुस् कसरी गर्न सक्यो। रेट पनि दिएको छ टाइम पनि हामीलाई दिएको छ। यहाँबाट यहाँ पुग्न 1 वर्ष यहाँबाट यहाँ पुग्न अर्को 1 वर्ष यहाँबाट यहाँ पुग्न अर्को 1 वर्ष। एक वर्षको मैले ग्यापमा बनाएको छु। तपाईले यो चाहिँ देख्नु भएन होला। म यसलाई ब्ल्याक कलर गरिदिन्छु है त। ल 65 66 2067 2068 ल हेर्नुस् त यहाँबाट यहाँ 1 वर्ष 2 वर्ष भयो 3 वर्ष। अब गर्ने कसरी मेन कुरा त्यो हो। सो 2065 सालको पपुलेसन दिएको छ थपिएको कहाँ हो 2066 सालमा। सो हामीले के गर्नु पर्यो पहिला यो इयरको पपुलेसन निकाल्नु पर्यो। अनि यो इयरको पपुलेसन निकालेपछि मात्रै यो इयरको पपुलेसन हामीले निकाल्न मिल्छ। कुरा बुझ्नुभयो। ल
त्यसो भए हामी के गरौँ भन्दाखेरि पपुलेसन अफ 2066 यो निकालौँ कति हुन्छ। 2066 सालको पपुलेसन भनेको के हो, फाइनल पपुलेसन हो। यसको लागि इनिसियल पपुलेसन कति भयो 2065 सालको। सो इनिसियल पपुलेसन 2065 को पपुलेसन 1 पपुलेसन ग्रोथमा के हुन्छ प्लस रेट बाई 100 को पावर टाइम टी। यो भयो 2066 सालको पपुलेसन यति भयो। यो भनेको के भयो, यो 1 लाखको मात्रै कुरा भयो। 1 लाखलाई मैले यहाँ लगे भने टोटल यति पपुलेसन हुने रहेछ। अहिले कति हुन्छ हामी हेर्छौँ है। तर यहाँ 8000 पनि त आएको छ नि, 8000 पनि यही वर्ष जोडिएका हुन्। सो प्लस 8000 यो भनेको के हो त माइग्रेसन गरेर जोडिएका, यसलाई भन्छौँ इन माइग्रेसन। के भन्छौँ इन माइग्रेसन, आउनुलाई इन माइग्रेसन जानुलाई आउट माइग्रेसन। सो यिनीहरू आएका छन् त्यही भएर मैले 8000 जोडेँ। अब गर्नु पर्यो हिसाब। यो 2066 सालको के भयो टोटल पपुलेसन भयो। सो 65 सालको पपुलेसन भनेको 1 लाख 1 प्लस रेट भनेको चाहिँ 2% पर इयर 2/100 और टाइम कति त हो टाइम ख्याल गर्नु। 65 बाट हामी 66 को निकाल्दैछौँ। हेर्नु है डाइरेक्टली तपाईँले 1 लाखबाट यताको निकाल्न पाउनुहुन्न, डाइरेक्टली 1 लाखबाट यताको निकाल्न पाउनुहुन्न। यो 8000 पनि त छ नि यहाँ बिचमा। त्यही भएर सुरुमा तपाईँले यहाँको पपुलेसन निकाल्नुपर्छ अनि बल्ल यसलाई यहाँ पुर्याउनु पर्छ। त्यसो भए टाइम कति भयो 1 इयर, किनकि यहाँबाट यहाँ कति इयरको ग्याप छ 1 वर्षको ग्याप छ हो त 1 भयो प्लस 8000। ल अब हिसाब गरौँ कति आउँदो रहेछ। 1 प्लस 2/100 इन्टु 1 1 2 3 4 5 भनेको 10,000 1,02,000 आयो यो प्लस यहाँ 8,000 छ। सो कति भयो 1,10,000 हुने रहेछ। 2066 सालमा कति हुने रहेछ त 1,10,000 हुने रहेछ। अब 2068 सालको निकाल्नु पर्यो। सो 66 भनेको यहाँको पपुलेसन आयो हाम्रो हो, यो 66 सालको पपुलेसन आएको यहाँको। अब यसलाई 2 वर्ष पछाडि लग्नु पर्यो के। अब यो भयो इनिसियल पपुलेसन, यो भयो फाइनल पपुलेसन। अघि यो इनिसियल यो फाइनल थियो, अब यो इनिसियल यो फाइनल भयो। यसरी तपाईँले बुझ्नुपर्छ। त्यही भएर अब निकालौँ 2000 कति सालको अरे 68 सालको पपुलेसन। सो 2068 सालको पपुलेसन भनेको के हो त यो फाइनल पपुलेसन हो। यसको लागि इनिसियल पपुलेसन के हुन्छ 66 सालको पपुलेसन हुन्छ, किनकि 65 बाट 66 को आइसक्यो नि त। त्यही भएर लेटेस्ट कुन आएको छ त्यो डाटालाई हेर्नु पर्यो। 66 सालको आयो 1 प्लस रेट बाई 100 को पावर टाइम टी। सो 66 सालको पपुलेसन छ 1,10,000 1 प्लस रेट कति छ 2% 2/100। अब कति वर्ष भयो 66 बाट 67 68 2 वर्ष, अथवा यसबाट घटाउनु न 2068 मा 2066 घटाइदिनु कति वर्ष आउँछ 2 वर्ष। जसरी गर्दा पनि हुन्छ। सो 2 वर्ष त कति भयो हिसाब गरौँ 1 प्लस 2/100 को पावर 2 इन्टु 1 1 0 1 2 3 अझै 0। सो कति आयो त 1,14,444। यो चाहिँ 2068 सालको पपुलेसन रहेछ त्यो गाउँको। सो यो एउटा प्याटर्नको क्वेसन हो है त। यो पपुलेसन ग्रोथमा डिफ्रेन्ट प्याटर्नको क्वेसन हुन्छ। तपाईँलाई कहिलेकाहीँ माइग्रेसन दिइरहेछ यहाँ इन माइग्रेसन, कहिलेकाहीँ आउट माइग्रेसन दिन्छ, कहिलेकाहीँ कति मान्छे मरे भनेर दिन्छ डेथ। सो यस्तो कुरामा तपाईँहरू सजग हुनु पर्यो। त यहाँ पपुलेसन ग्रोथको क्वेसन चाहिँ अलिकति सर्ट क्वेसन भन्दा अलिकति डिफ्रेन्ट टाइपको छ, अलिकति टफ खालको छ। सो राम्ररी ध्यान दिएर हेर्नु होला, यो बुझ्नुपर्ने कन्सेप्टहरू छ है यहाँ। ल अब जान्छौँ हामी नेक्स्ट क्वेसन नम्बर 7 मा। तपाईँले यो स्क्रिनसट गर्नु होला। 7 नम्बरमा जाउँ। क्वेसन नम्बर 7 ल हेर्नु अब यहाँ के भनेको छ यो पनि फेरि बुझ्नु पर्यो है। अघि त्यहाँ डेट हामीलाई दिएको थियो 65 66 भनेर, अब यहाँ त्यस्तो 65 66 भनेको छैन। के भनेको छ द पपुलेसन अफ अ भिलेज 2 इयर्स एगो 2 वर्ष अगाडि चाहिँ कुनै पनि गाउँको जनसङ्ख्या कति रहेछ त 31,250 रहेछ। द पपुलेसन ग्रोथ अफ द भिलेज इज 6%। पपुलेसन ग्रोथ कति छ 6% छ। 1 इयर एगो 1 वर्ष अगाडिको कुरा हो 625 जना चाहिँ आएछन् भने फाइन्ड द प्रेजेन्ट पपुलेसन अफ द भिलेज।
2 वर्ष अगाडिको कुरा गरेको छ, 2 वर्ष पछाडिको पपुलेसन निकाल्नु भनेको छ। सो 2 वर्ष अगाडिको कुरा भनेको ल मानिलिउँ मैले यसलाई 0 माने, 1 वर्ष 2 वर्ष हो। सो 2 वर्ष अगाडि हेर्नुहोस्, यहाँ भन्दा 1 वर्ष अगाडि 2 वर्ष अगाडि, यसरी बुझ्दा भयो। अथवा यसरी तपाईँले डेटलाई पनि याद गर्न सक्नुहुन्छ। 65 सालको उयो 66 67 2 वर्ष भयो, यसरी पनि तपाईँले याद गर्न सक्नुहुन्छ। एउटा प्याटर्न बनाउनु सोच्ने है त। अब यहाँ हेर्नु, यसलाई चाहिँ म यसो गरिदिन्छु, कालो लगाइदिन्छु, तपाईँलाई बुझ्न सजिलो हुन्छ है त। ल सो 2 वर्ष अगाडि कति थियो अरे पपुलेसन? 31,250 31,250 थियो अरे पपुलेसन 2 वर्ष अगाडि। ग्रोथ रेट कति छ? 6%। 6% पर एनम। ल यो पनि ठिक छ। 1 वर्ष अगाडि, अब हामी यहाँबाट कुरा गर्दैछौँ है, यहाँबाट 2 वर्ष अगाडि पपुलेसन यति थियो, तर यहाँबाट 1 वर्ष अगाडि के भएछ त? 625 जना अर्को भिलेजतिर गएछन्, अर्को गाउँतिर हिँड्दैछन्, चल्दैछन्। सो अर्को गाउँतिर चल्दिनु भनेको के हो? यहाँबाट अर्को गाउँतिर चल्दैछ नि त। माथितिर मैले देखाएँ, तलतिर यो भनेको हाम्रो गाउँमै थिए, अब मासतिर अर्को गाउँतिर चल्दैछन्। कतिजना चल्दैछन्? 625 जना हिँड्दैछन्। ठिक छ। ल हेर्नु है, यहाँ हिँडेको होइन है, 1 वर्ष पछाडि हिँडिरहेको छैन है, याद गर्नुहोस्। यो कुरा तपाईँले एकदम याद गर्नुपर्छ। डाइरेक्टली यसमा यो घटाउन मिल्दैन। यो 2 वर्ष अगाडिको पपुलेसन हो। 1 वर्ष अगाडि तिनीहरू हिँडेका हुन् अर्को गाउँतिर माइग्रेट टु द अदर भिलेज, अर्को गाउँतिर हिँडेका हो भने फाइन्ड द प्रेजेन्ट पपुलेसन, अहिलेको पपुलेसन चाहिँ कति हो निकाल्नु भनेको छ क्या हामीलाई। सो आजभन्दा 2 वर्ष अगाडिको पपुलेसन यति थियो, आजभन्दा 1 वर्ष अगाडि 625 जना हिँड्दै चल्दिए अर्को गाउँतिर भने अहिलेको पपुलेसन कति छ हामीले निकाल्नु भनेर भनेको छ। अब हामीले निकाल्नु पर्यो। सो हेर्नुहोस्, पहिला के गर्छौँ हामी? यो 2 वर्ष अगाडिको पपुलेसनलाई पहिला यहाँ लग्छौँ, हो कि होइन? 1 वर्ष पछाडि लग्छौँ। किनकि यहाँ 625 जना चल्दैका छन्, हिँड्दैका छन् अर्को गाउँतिर। सो पहिला यहाँको पपुलेसन हामी निकाल्छौँ यसको आधारमा, त्यसपछि त्यसमा 625 जना घटाइदिन्छौँ अनि बल्ल यताको पपुलेसन निकाल्छौँ है त। सो तपाईँले देख्न सक्नुहुन्छ कि पपुलेसन यो के माने मैले? पिनट भनेको सुरुको इनिसियल पपुलेसन अथवा 2 वर्ष अगाडिको पपुलेसन भनेर तपाईँले बुझ्नु होला है। ल 2 वर्ष अगाडिको पपुलेसन भयो। पपुलेसन आफ्टर 1 इयर्स अथवा पपुलेसन बिफोर 1 इयर भनेर तपाईँले लेख्न सक्नुहुन्छ है त। बिफोर 1 इयर भनेको यो P1 लेखेँ मैले, यहाँ 1 लेखेको छु, त्यही भएर P1। यो P0 किन भयो? P0 भयो किनकि 0 को पपुलेसन हो है त। सो P1 को पपुलेसन कति हुन्छ हिसाब गरौँ है। हाम्रो यो त छँदैछ, P0 छ यहाँ, 1 + rate/100, यो त सिम्पल फर्मुला हो। rate/100 को पावर कति भयो? T भयो। टाइम कति छ? 1 वर्ष हुन्छ। तर यो भनेको कहाँको पपुलेसन हो? P1 यहाँको पपुलेसन हो। अब यहाँ के भएको छ? 625 जना हिँडेका मात्र छन् नि त, अर्को गाउँतिर हिँडेका छन्। सो यो -625 अर्को गाउँतिर हिँडेका छन्। अघि हामीले अर्को गाउँबाट आएको कुरा गरेको थियौँ, अहिले हिँडिए। अघि प्लस भएको थियो, अहिले के भयो? माइनस भइदियो। यति हो डिफरेन्स है। यो एउटा टाइपको क्वेसनहरू हो। सो पिनट भनेको कति आउँछ त? 31,250। 1 + रेट कति छ? 6% ले बढिरहेको छ भनेको छ 6/100। टाइम कति भयो हाम्रो? टाइम छ 1 वर्ष। हेर्नुहोस् त, 0 र 1 को ग्यापमा कति भयो? 1 वर्ष भयो। सो 1 वर्ष मात्रै भयो क्या यहाँ है। र -625 त छँदैछ। ल हिसाब गरौँ कति आउँदो रहेछ। 1 + 6/100 1.06 इन्टु 31,250 गर्दाखेरि 33,125 माइनस 625 गर्दाखेरि हाम्रो आयो 32,250। 32,250 यो चाहिँ 1 वर्ष अगाडि, आजभन्दा 1 वर्ष अगाडिको पपुलेसन हो, P1 को पपुलेसन हो। अब प्रेजेन्ट पपुलेसन, अहिलेको पपुलेसन निकाल्नु पर्यो भनेको P2 निकाल्नु पर्यो। अब हामीलाई यो सोधेको हो नि त, प्रेजेन्ट पपुलेसन निकाल्नु भनेको के? अहिलेको पपुलेसन निकाल्नु भनेको। सो प्रेजेन्ट पपुलेसन यसको एउटा सर्ट भिडियो मैले बनाएको छु पपुलेसन ग्रोथको, त्यो भिडियो तपाईँले हेर्नै पर्छ है। यो भिडियो हेर्नुभन्दा अगाडि
अनि मात्रै बुझ्नुहुन्छ, नत्र तपाईँलाई अलिकति गाह्रो हुन्छ। त्यतिखेर चाहिँ हामीले राम्ररी फर्मुलाहरू पनि पढेका छौँ, त्यो भिडियो चाहिँ तपाईँले हेर्नु नछुटाउनुहोस्। सो प्रेजेन्ट पपुलेसन भनेको अहिलेको पपुलेसन P2 भनेको कति हुन्छ त्यो हामीले निकाल्नु पर्यो। त्यसको लागि के हुन्छ त हेर्नु, यहाँको पपुलेसन आइसक्यो, यो वर्षको पपुलेसन आइसक्यो यी। सो यहाँबाट अब के गर्नु पर्यो, 1 वर्ष यतातिर लग्नु पर्यो। कति वर्षको ग्याप छ, 1 वर्षको ग्याप छ। सो 1 वर्ष लग्नु पर्यो, उतातिर बढिरहेको हो। त्यही भएर P2 भनेको के हो, फाइनल भयो। P1 भनेको अब इनिसियल भयो। सो फाइनल पपुलेसन भनेको अब इनिसियल पपुलेसन 1 प्लस रेट बाई 100 को पावर टाइम T। तो 32,250 1 प्लस रेट भनेको 6% छ, 6/100। समय कति वर्ष, समय पनि 1 वर्ष हैन। यो P1 को पपुलेसन हो, P1 को पपुलेसन हो यो 32,250 र P2 भनेको कति हो, P1 देखि P2 1 वर्षको ग्याप छ, जुन अघि भर्खर हामीले डिस्कस गरिसकेका छौं। त्यही भएर हाम्रो अब कति हुन्छ त यहाँ 32,250 1 प्लस 6/100 को पावर 1 गर्दाखेरि 34,185 यो चाहिँ हो हाम्रो प्रेजेन्ट पपुलेसन। ल यसरी हामीले यो प्रब्लमलाई सल्भ गर्नुपर्ने हुन्छ। तपाईहरुले यो स्क्रिनशट गर्नु होला है त। ल यो हाम्रो एउटा टाइपको क्वेशन हामीले गर्दै छौं है। यहाँ माइग्रेसनको कुरा छ, अघि इन माइग्रेसन भनेको आएको अनि अहिले आउट माइग्रेसन गएको। अब कस्तो खाली क्वेशन गर्छौं 1 नम्बरमा, अब चाहिँ इन मर्ने पनि गर्छौं। के गर्छौं, मर्ने 1 नम्बरमा। ल हेर्नुस्, वेयर माइग्रेटेड इन आउने र मर्ने पनि छ, 2750 जना मर्ने पनि छन्। सो यो तीनटा के भयो त, यो तीनटा एउटा टाइपको क्वेशन भयो क्या। अघि आउने गर्यौं, त्यसपछि जाने गर्यौं, अब मर्ने पनि यहाँ जोडिएको छ। हेरौं, 3 वर्ष अगाडिको कुरो हो, आज भन्दा 3 वर्ष अगाडिको कुरो हो। सो आज यो हो भने 1 वर्ष अगाडि, 2 वर्ष अगाडि, 3 वर्ष अगाडिको कुरो है। याद गरौं, यो आज हो, आज भन्दा 1 वर्ष अगाडि, 1 वर्ष अगाडि, फेरि अर्को 1 वर्ष 2 वर्ष अगाडि, फेरि अर्को 1 वर्ष 3 वर्ष अगाडिको कुरो हो। द पपुलेसन अफ डिस्ट्रिक्ट वाज यति, कति रहेछ अरे 3,75,000। यति बेला यसलाई मैले 0 मानिदिन्छु है त। सो यसलाई मैले आज भनेपछि यसलाई म 3 मानिदिन्छु 1 2। सो 3 वर्ष अगाडिको कुरो हो। गाउँको पपुलेसन कति रहेछ त 3,75,000 रहेछ है त। यसरी बुझ्दै जानुभयो भने तपाईलाई सजिलो हुन्छ। एन्ड द रेट अफ ग्रोथ पपुलेसन इज 2% परेन भनेको ब्याज दर कति रहेछ, पपुलेसन 2% ले बढ्दै रहेछ। हरेक वर्ष 2 वर्षले बढ्दै रहेछ, यो कुनै ठुलो कुरो भएन। इफ एट द एन्ड अफ सेकेन्ड इयर, अब यहाँ हेर्नुस्, कुरो बुझ्नु है। 3 वर्ष अगाडि पपुलेसन यति थियो, यदि दोस्रो वर्षको अन्त्यमा सेकेन्ड इयरको एन्डमा चाहिँ 1480 जना के भएछन् त, माइग्रेटेड इन आएछन्। इन माइग्रेसन यति भएछ र 2750 जना चाहिँ के भएछन् त, मरेछन् पेन्डेमिकको कारणले गर्दाखेरि, कोरोना भाइरसको कारणले गर्दाखेरि, अथवा अरु कुनै चाहिँ रोगको कारणले गर्दाखेरि। कहिले, दोस्रो वर्षको अन्त्यमा। कहिले, दोस्रो वर्षको अन्त्यमा। सो 3 वर्ष अगाडिको कुरो यो, 1 वर्षको अन्त्य भयो, दोस्रो वर्षको अन्त्य भयो। त दोस्रो वर्षको अन्त्यमा के भएछ त, 1480 जना आएछन्। के भएछ अरे 1480 जना थपिएछन्, 1480 चाहिँ थपिएछन्। इन माइग्रेसन भइरहेको छ र 2750 जना चाहिँ उल्टेछन्। 2750 जना चाहिँ मरेछन्, सिद्धिएछन् भनेपछि यो थपिएको भयो, यो गएको भयो हो। र हामीलाई के भनेको छ, फाइन्ड द प्रेजेन्ट पपुलेसन। प्रेजेन्ट भनेको कहिलेको पपुलेसन हो, अहिलेको पपुलेसन निकाल्नु भनेको छ। भनेपछि अब हामीले के गर्नु पर्यो, सुरुमा हेर्नुस्, आउने पनि यही वर्ष हुन्, जाने पनि यही वर्ष हुन्, इन माइग्रेसन हुने पनि यही वर्ष हुन्, मर्ने पनि यही वर्ष हुन्। सो सुरुमा हामीले यहाँको पपुलेसन निकाल्नु पर्यो। यो 3,75,000 लाई उडाएर लगेर यहाँको पपुलेसन निकाल्नु पर्यो, ठीक छ। अनि यहाँको पपुलेसन निकालिसकेपछि यो जोडेर यो घटाउनु पर्यो, अनि बल्ल यहाँको रिफरेन्समा, दोस्रो वर्षको रिफरेन्समा यो तेस्रो वर्षको निकाल्नु पर्ने हुन्छ। त्यसकारणले गर्दाखेरि हामीलाई इनिशियल पपुलेसन कति छ, अब यो लेखिराख्नु परेन है त। इनिशियल पपुलेसन कति छ, यति छ। सो
population at end of second year। ल दोस्रो वर्षमा पपुलेसन कति भयो त हेर्नु है। अब यहाँ तपाईँले बिगिनिङ इन्डिङको कुरा गर्नु परेन खासमा चाहिँ, किनकि काहीँ पनि यहाँ बिगिनिङ सिगिनिङ भनेर काहीँ भनेको छैन, यहाँ मात्र एउटा इन्ड भनेको छ, त्यही भएर यसले केही फरक पार्नेवाला छैन है। सो बिगिनिङ र इन्डिङलाई अहिले तपाईँले सुधार राखिदिनु होला, त्यसलाई नसोच्नुहोस्। अब हेर्नुहोस्, पपुलेसन एट द इन्ड अफ सेकेन्ड इयर छ, निकाल्नु पर्ने छ। सेकेन्ड इयर भनेको कति हो, P2 निकाल्नु पर्यो। सो हामीलाई यो 0 वर्ष अर्थात् इनिशियल पपुलेसन दिएको छ, इनिशियल पपुलेसन 1 प्लस रेट बाई 100 को पावर अब टाइम t गर्नु पर्यो। सो टाइमको भ्यालु कति राख्ने त, 3 वर्ष राख्ने होइन, कति वर्ष राख्ने, 2 वर्ष राख्ने, किनकि सुरुमा हामीले यहाँको पपुलेसन निकाल्नु पर्ने छ, यहाँबाट यहाँ 1 वर्ष, यहाँबाट यहाँ अर्को 1 वर्ष, 2 वर्ष भयो। सो 2 वर्षको पपुलेसन निकाल्नु पर्ने हुन्छ। अब यही वर्ष हेर्नु, यो के भनेको छ, हामीले दोस्रो वर्षको पपुलेसन निकाल्दैछौँ। यसको त बढेर आयो, यो फर्मुलाबाट आयो, तर 1480 के भएका छन्, थपिएका छन् नि, थपिएको भएको कारणले प्लस, सो थपिएको कारणले 1480 र मरेको कारणले यो के हुन्छ, घट्छ 2750 के भयो त, अब यहाँबाट घटे। सो यसलाई हामी के भन्न सक्छौँ, इन माइग्रेसन। तपाईँले आफ्नो यहाँ माथि लेख्नु होला, यो हो इन माइग्रेसन र यो के हो, यो चाहिँ हो डेथ। ल अब हिसाब गरेर निकालौँ। इनिशियल पपुलेसन कति छ, 3,75,000। 1 प्लस रेट भनेको 2%। यसको पावर टाइम कति हुन्छ, यहाँ 2 वर्ष, किनकि सेकेन्ड इयरमा निकाल्दैछौँ, यहाँबाट यहाँ 1 वर्ष, यहाँबाट यहाँ 1 वर्ष, 2 वर्ष भयो, प्लस 1480 माइनस 2750। सो कति आउँछ हिसाब गरौँ है त। ल 1 प्लस 2 बाई 100 को पावर 2 इन्टु 3,75,000 गर्दाखेरि यो आयो 3,90,150। अब यो छँदैछ, यतापट्टिको मैले हिसाब गरेको छैन। 1480 माइनस 2750, ल जोडौँ कति हुन्छ, प्लस 1480 माइनस 2750 गर्दाखेरि 3,88,000 3,88,880 यति पपुलेसन आउने रहेछ हाम्रो दोस्रो वर्षमा। तर हामीले निकाल्नु भनेको के हो, तेस्रो वर्षमा कति हुन्छ त पपुलेसन, त्यो निकाल्नु भनिरहेछ नि होइन। फाइन्ड द प्रेजेन्ट पपुलेसन अफ द डिस्ट्रिक्ट, प्रेजेन्ट भनेको अब अहिलेको निकाल्नु, यो निकाल्नु भनिरहेको छ। सो हामीले भर्खरै यहाँको पपुलेसन निकाल्यौँ, यो सेकेन्ड इयरको पपुलेसन निकाल्यौँ। अब 1 वर्ष पछाडि यो पपुलेसन निकाल्नु पर्ने हो। त यहाँ हेर्नु कसरी गरिन्छ त। सो पपुलेसन, प्रेजेन्ट पपुलेसन भन्नुहोस् अथवा पपुलेसन एट द इन्ड अफ थर्ड इयर भन्नुहोस्, कुरो एउटै हो। प्रेजेन्ट पपुलेसन P3 भनेको के हुन्छ, इनिशियल पपुलेसन P2 भर्खरै निकालेको छौँ यति। 1 ग्रोथको लागि प्लस, पपुलेसन ग्रोथ हुन्छ प्लस रेट बाई 100 को पावर कति भयो, टाइम t। त टाइम कति वर्ष भयो, टाइम जम्मा 1 वर्ष मात्रै भयो। दोस्रो वर्षको सेकेन्ड इयरको इन्डको आयो, थर्ड इयरको इन्ड भनेको प्रेजेन्ट पपुलेसन निकाल्नु पर्यो। कति वर्षको ग्याप छ, 1 वर्षको ग्याप छ। त्यही भएर 3,88,880 इन्टु 1 प्लस रेट भनेको कति छ, 2% पर एनम छ, 2/100, यसको पावर अब 1 वर्ष भयो। सो हिसाब गरौँ, 3,88,880 इन्टु 1 प्लस 2/100 गर्दाखेरि 3,96,657.6 आयो। त पोइन्ट पपुलेसनमा पोइन्ट हुँदैन, त्यही भएर डाइरेक्टली हामीले के गरिदिउँ, 0.6 लाई मैले राउन्ड अप गरेर 1 नम्बर बढाइदिए यतातिर 58 भयो। 57 आएको थियो, 58 बनाइदिएँ मैले। ल यो भयो हाम्रो टोटल पपुलेसन, अर्थात् प्रेजेन्ट पपुलेसन चाहिँ कति हुँदो रहेछ त, 3,96,000
658 हुँदो रहेछ। सो तपाईहरुले यो प्रब्लमलाई सल्भ गर्न सक्नुहुन्छ। ल स्क्रिनशट तपाईहरुले लिन सक्नुहुन्छ है त। स्क्रिनशट लिनु होला। यो हामीले के गर्यौं भन्दाखेरि अहिले जुन क्वेशनहरु गर्यौं, पहिलो क्वेशनमा आउने इन माइग्रेसन हुँदाखेरि, दोस्रोमा आउट माइग्रेसन, तेस्रोमा डेथ सेट सबै हुँदाखेरि। तर यो तीनटै कुरामा के कमन थियो? एउटा कुरा कमन थियो। के कमन थियो? सुरुको पपुलेसन दिएको थियो, लास्टको पपुलेसन निकाल्नु पर्ने। इनिशियल पपुलेसन दिएको थियो, फाइनल पपुलेसन निकाल्नु पर्ने। यो क्वेशनमा पनि तपाईहरु हेर्नुस्, इनिशियल दिएको छ, फाइनल निकाल्नु पर्ने। यो क्वेशनमा पनि हेर्नुस्, इनिशियल दिएको छ, फाइनल निकाल्नु पर्ने। र यो अकडम बकडम यो भित्रको इन माइग्रेसन आउट माइग्रेसन दिएकै छ। तर अब कुरो के भइदिन्छ भने अब चाहिँ यहाँ यो क्वेशनमा फाइनल पपुलेसन दिएर इनिशियल पपुलेसन चाहिँ निकाल्नु पर्ने हुन्छ। त्यस्तो खाले क्वेशन पनि आउँछ र हामीले याद गर्नुपर्ने चाहिँ त्यस्तो खालको क्वेशनमा हो। अलिकति धेरै लफडा हुन्छ यस्तो खालको क्वेशनमा। अहिलेको क्वेशन भन्दा यो क्वेशनमा अलिकति लफडा हुन्छ, तर खास लफडा हुने त केही होइन। एउटा सानो कन्फ्युजन हुन्छ, त्यो कन्फ्युजन हामीले दूर गर्नुपर्ने हुन्छ। सानो है, त्यो चाहिँ याद राख्नु होला। किनकि यस्तो खालको प्रब्लमहरु तपाईहरुले सोध्न सक्छ है, मोस्ट प्रोबेबली सोध्ने चान्स हुन्छ। किनकि यो अलि टफ क्वेशन हो, अलिकति गाह्रो क्वेशन सेट गर्नु पर्यो भने यस्तै क्वेशन हाल्छ। ल अब यो क्वेशन नम्बर कति थियो हाम्रो? 9 है त। ल हेरौं उ भनेको छ क्वेशनले के। द पपुलेसन अफ अ भिलेज इन्क्रिजेस एभ्री इयर बाइ 5% भनेको हेर्नुस्। 5% ले के हुँदो रहेछ त भन्दाखेरि कुनै पनि गाउँको बढी राख्दो रहेछ। रेट कति छ? 5% छ। 5% पर इयर बढी राख्छ पपुलेसन एट द एन्ड अफ 2 इयर्स। सुरुमा एउटा के पपुलेसन थियो, बढी राख्यो, 5% ले बढ्दैछ। कति वर्षमा? 2 वर्षमा बढ्यो। एट द एन्ड अफ 2 इयर्स द टोटल पपुलेसन अफ द भिलेज वाज 26,000। टोटल पपुलेसन कति रहेछ त? 26,000 रहेछ 2 वर्ष पछाडी। If 460 people were migrated to the other village, what was the population of the village in the beginning? Years in the beginning. 2 वर्ष पछाडी पपुलेसन कति थियो? 26,000 थियो। यदि 460 जना चाहिँ अर्को भिलेजतिर माइग्रेसन गरे भने, अर्को भिलेजतिर गए भने त्यो भिलेजमा सुरुमा कति जना मान्छे थिए भनेर हामीलाई यहाँ सोधेको छ। ठीक छ? अब हेर्नुस्। सो म के गर्छु भन्दाखेरि 2 वर्षको कुरा भनेको छ। यो 0 भयो, यो 1, यो 2। हामीलाई कहाँको पपुलेसन दिएको हो? टोटल पपुलेसन कहाँको दिएको छ? यहाँको दिएको छ। कति दिएको छ? 26,000 दिएको छ। र बिगिनिङमा निकाल्नु भनेको छ, यहाँको निकाल्नु भनेको छ। यो अहिले 460 जनालाई बिर्सिदिनु। यो अहिले टु द अदर भिलेज हो। यति कुरालाई तपाईले अहिले बिर्सिदिनु, अलि अनि मात्रै फिगर बनाउनु है त। यस्तो क्वेशनमा ल अब बनाउनु भयो फिगर। यो फाइनल दिएको छ, इनिशियल हामीलाई के भनेको छ त? निकाल्नु भनेको छ। यति त कुरा। कति वर्षको कुरा छ? 2 वर्षको कुरा छ। कतिको कुरा छ? 2 वर्षको कुरा छ। अब बल्ल यो कुरा पढौं। त्यहाँ के भनेको छ? यदि 460 जना चाहिँ के गरे अरे? अर्को भिलेजतिर गए, अर्को गाउँतिर गए अरे है त। अर्को गाउँतिर गए। अब अर्को गाउँतिर जानु भनेको के हो त? अब तपाईले यहाँ बुझ्नुस् है। अब आउट माइग्रेसन भयो, घटाउने भन्ने कुरा हुँदैन। अर्को गाउँतिर गए, अब ठ्याक्कै उल्टो हुन्छ। भन्नुको मतलब के हो? तिनीहरु त यही गाउँमा थिए नि सुरुमा त। यही गाउँमा थिए, पछि पो गएका हुन् त, हैन? यही गाउँमा थिए, खासमा यही गाउँमा थिए, तर यो गाउँबाट हिँडेर गए। फाइनल पपुलेसन यो दिएको छ यहाँ 26,000। सो यो 460 जना त हिँडेका हुन् नि त। 460 जना कहाँ थिए? यही थिएनन्? यही गाउँमा थिए कि थिएनन्? यही गाउँमा थिए। त यो गाउँको टोटल पपुलेसन कति हो? 26,000 प्लस 460 हो कि होइन? फेरि बुझ्नुस्। 460 जना यो गाउँबाट अर्को भिलेज, टु द अदर भिलेज भनेको छ, अर्को गाउँतिर गए। भन्नुको मतलब ती मान्छेहरु त यही गाउँमै बस्थे नि त सुरुमा, हैन? यही गाउँमा बस्थे अनि यही गाउँमा बसेर हिँडेका हुन् नि त। कहिले हिँडेका हुन्? यति बेला हिँडेका हुन् के? यो दोस्रो वर्षमा हिँडेका हुन् खासमा चाहिँ। सो अब यिनीहरु हिँडेका हुन् भने यिनीहरु कहाँ थिए त? यही गाउँमा थिए। यही गाउँबाट हिँडेका हुन्। त यही गाउँको पपुलेसन कति थियो त? 26,000 मा यो 460 जोड्नु परेको परेन? यही गाउँबाट हिँडेका हुन् भनेपछि यही गाउँको पपुलेसन त हो नि 460। त यो गाउँको पपुलेसन हामीले यहाँ जोड्नु पर्ने हो। किन यस्तो गर्नु पर्यो? किनकि हामीलाई इनिशियल निकाल्नु भनेको छ। जहिले पनि यस्तो लफडा कहाँ हुन्छ? यस्तो लफडा इनिशियल निकाल्नु पर्ने छ।
यदि फाइनल दिएको छ र इनिसियल निकाल्नु पर्ने छ भने चाहिँ यसरी तपाईहरुले सोच्नुपर्छ। अघि हाम्रो के थियो, इनिसियल दिएको थियो, फाइनल निकाल्नु पर्ने थियो। त्यस्तो बेलामा कुनै पनि कन्फ्युजन हुँदैन, एकदम डायग्रामबाटै मजाले सल्भ गर्न सकिन्छ आए गए भन्दैमा। तर जब फाइनल दिन्छ र इनिसियल निकाल्नु पर्छ तब चाहिँ हामीले अलिकति धेरै सोच्नुपर्छ कि 460 जना त यो भिलेजबाट गएका हुन् अर्को भिलेजतिर, तर ती अर्को भिलेजमा जाने, अर्को गाउँमा जाने मान्छे कहाँ हुन्, यही गाउँका हुन्। त यही गाउँका हुन् भने यहाँको पपुलेसन, टोटल पपुलेसन कति हुन्छ त? गएका मान्छे पनि त जोड्नु पर्यो, हो कि होइन? यदि 10 जना मान्छे विदेश गयो भने त्यो विदेश गएको मान्छे कहाँको हो, यहीँको हो कि होइन? त यहाँको पपुलेसनसँग जोड्नु पर्यो नि त, किनकि त्यो त फाइनल पपुलेसन हो। त्यही भएर अब इनिसियल पपुलेसन बल्ल निकालौं। सो हामीलाई दिएको छ फाइनल पपुलेसन 26,000 प्लस 460 कति भयो? 26 र 4 ले 26,460 भयो फाइनल पपुलेसन P2। 2 वर्षको भएर P2। यस्तै हामीले निकाल्नु पर्ने छ इनिसियल पपुलेसन, यो कति हुन्छ? टाइम कति भयो? 1 वर्ष, 2 वर्ष, 2 वर्षको ग्याप हो। सो हामीलाई थाहा छ कि फाइनल पपुलेसन इक्वल्स टु इनिसियल पपुलेसन 1 माइनस रेट बाई 100 को पावर टाइम t। त फाइनल पपुलेसन छ 26,460 इक्वल्स इनिसियल पपुलेसन 1 माइनस रेट कति छ? रेट छ 5%, 5 बाई 100 को पावर टाइम कति छ? 2 वर्ष। 2 वर्षको कुरा गरेको छ। यहाँबाट यहाँ 1 वर्ष, यहाँबाट यहाँ 1 वर्ष, यसरी याद गर्नुस्। सो 26,460 इक्वल्स टु इनिसियल पपुलेसन इन्टु कति आउँछ त? 1 माइनस 0.05 भनेको 0.95 को स्क्वायर। सो इनिसियल पपुलेसन भनेको आयो कति? 26460 डिवाइडेड बाई 0.95 को स्क्वायर भन्दाखेरि 29,318.5 छ। सो 18.5 ले मैले के गरिदिए? 19 बनाइदिए। ल हो, त्यो गाउँमा इनिसियली कति रहेछन् सुरुमा? ल हेर्नुस्, त्यो गाउँमा सुरुमा 29,319 जना रहेछन् र यति मान्छे हुँदाखेरि समय बित्दै गइसकेपछि चाहिँ 460 जना यहाँबाट हिँड्दैछन् र 26,000 चाहिँ बाँकी रहेछन् भन्ने कुरा हो। यसरी चाहिँ तपाईले बुझ्नुपर्ने हुन्छ है त। ल अब जाउँ हाम्रो अर्को नेक्स्ट क्वेशन, 10 नम्बरको क्वेशन, लास्ट क्वेशन। यो पनि ठ्याक्कै 9 नम्बरको क्वेशन जस्तै छ, अलिकति मात्र यसमा फरक छ। के फरक छ हामी त बुझौँ है पहिला। तीन नंबर को क्वेश्चन हेर The population of a town increases every year by 10%. भनेको कुनै पनि गाउँको एउटा पपुलेसन छ 10% ले बढिरहेको छ अरे 10% ले बढिरहेको छ ठीक छ एट द एन्ड अफ 2 इयर्स 2 वर्ष पछाडी बढिरहेको थियो 2 वर्ष पछाडी द टोटल पपुलेसन अफ द टाउन वाज 30,000 टोटल पपुलेसन कति रहेछ त 30,000 रहेछ इफ 5,800 people were added by migration what was the population of the town in the beginning अब यहाँ हेर्नुस् यदि 5,800 जना मान्छे चाहिँ जोडिए अरे माइग्रेसनबाट व्हाट वाज द पपुलेसन अफ द टाउन इन द बिगिनिङ सो हेर्नु के भनेको छ 2 वर्ष पछाडी पपुलेसन यति भयो फाइनल पपुलेसन दिएको छ सुरुमा कति थियो इनिशियल पपुलेसन निकाल्नु भनेको छ त याद गर्नुस् यदि फाइनल पपुलेसन दिएर इनिशियल पपुलेसन निकाल्नु भनेको छ अन्तिमको पपुलेसन दिएर सुरुको पपुलेसन निकाल्नु भनेको छ भने पहिला यो कुरालाई नहेर्ने है त फाइनल दिएर इनिशियल निकाल्नु भनेको छ भने त्यो कुरालाई सुरुमा नगर्ने क्याश फ्लो डायग्राम पहिला बनाइहाल्ने सरी क्याश फ्लो डायग्राम भनेछु यो डायग्राम पपुलेसन डायग्राम बनाउने त के भयो हामीलाई 2 वर्ष पछिको पपुलेसन कति दिएको छ 30,000 दिएको छ हो भनेपछि यहाँ भन्दा 1 वर्ष अगाडि यहाँ भन्दा 1 वर्ष अगाडि यसलाई मैले 2 माने यसलाई 1 माने यसलाई 0 माने अब हामीलाई बिगिनिङ को पपुलेसन यहाँको पपुलेसन निकाल्नु भनेको छ यति हो क्वेशनले सोध भनेको 10% छ
टाइम पनि भइहाल्यो, यहाँबाट यहाँ 1 वर्ष, यहाँबाट यहाँ 2 वर्ष। तर अब यहाँ भनेको के छ फेरि त्यो बुझौँ है त। अहिलेको जस्तै लफडा हुन्छ है, यहाँ राम्ररी बुझ्नुपर्छ। अब यस्तो कुरामा यदि 5800 जना मान्छे के भयो अरे, जोडिए अरे। 5800 जना मान्छे चाहिँ आएर जोडिए अरे। कहाँ आएर जोडिए त? यहाँ आएर चाहिँ जोडिएका रहेछन्। कहाँ आएर? यहाँ आएर जोडिएका रहेछन्। यहाँ 30,000 पपुलेसन छ नि, यो 30,000 कसरी बन्यो भन्दाखेरि यहाँ 5800 जना पनि छन् यो 30,000 मा। कतिजना छन् अरे? यो 30,000 मा 5800 जना पनि यहाँ थपिएका छन्। वेल एडेड बाई द माइग्रेसन भनेर भनेको छ। भनेको यहाँ 30,000 मा 5800 पनि छन्। त फाइनल पपुलेसन कति भयो? कति भयो त भन्दा घटाउनु पर्यो कि परेन? 5800। फाइनल पपुलेसन यो 5800 त घटाउनु पर्यो। किनकि यिनीहरू त माइग्रेसन भएर जोडिएका छन्। यहाँ जोडिसकेपछि 30,000 भएको हो। त्यही भएर यिनीहरूलाई के गर्नु पर्यो त? घटाउनु पर्यो। किनकि यो 5800 भनेका यो गाउँको मान्छे त होइन नि त। यो गाउँको मान्छे होइन, यो त माइग्रेसन भएर आएका हुन्। माइग्रेसन भएर आएका हुन्। सो हामीलाई यो गाउँको पपुलेसन 2 वर्ष अगाडि कति हो निकाल्नु पर्ने हो नि त, 2 वर्ष अगाडि। त्यही भएर टोटल पपुलेसन यो अहिले यति छ, किनकि 5800 जना अर्को गाउँबाट आएका थिए। त्यही भएर यसलाई हटाइदिनु पर्यो। त कति भयो? 30,000 मा 5800 घटाइदिँदा कति भयो? 29,000 सरी 30,000 हो। यस 30,000 हो। 24,200। सो खासमा एक्चुअल पपुलेसन त्यो गाउँको कति रहेछ? 24,200 रहेछ 2 वर्षको अन्त्यमा। यहाँबाट बढेर 24,200 भएको रहेछ। 5800 जना जोडिएर जम्मा 30,000 भएको हो खासमा पपुलेसन। यसरी तपाईँले बुझ्नु पर्यो। अब त सजिलो भयो। फाइनल पपुलेसन दिएको छ 24,200। इनिसियल पपुलेसन निकाल्नु भनेको छ हैन त। हामीलाई के थाहा छ भने वी नो यो पिनटको भ्यालु कति हो निकाल्नु भनेको हो है त। ल सो फाइनल पपुलेसन भनेको इनिसियल पपुलेसन 1 माइनस रेट बाई 100 को पावर टाइम टी। सो इनिसियल पपुलेसन फाइनल पपुलेसन कति छ? 24,200। इनिसियल पपुलेसन निकाल्नु भनौँ। 1 माइनस रेट भनेको कति छ? 10%। सो 10/100 टाइम कति? टाइम भयो 2 वर्ष। यहाँबाट 1 वर्ष, यहाँबाट अर्को वर्ष, 2 वर्ष भयो। ल और 24,200 इक्वल्स पी नट इन्टु 0 क्यान्सिल 1 माइनस 10 भनेको 0.1, 0.9 को स्क्वायर भनेको 0.81 मा लेख्दा पनि भयो, यति लेख्दा पनि भयो। त्यसो भए पी नटको भ्यालु कति आयो त? 24,200 डिवाइडेड बाई 0.9 को स्क्वायर हैन। यसलाई डिवाइड गर्नु पर्यो, कति आयो? 29,877 यति आयो है। यहाँ 76.5 आएको थियो, मैले राउन्ड अफ गरेर 77 लेखिदिएँ। यो भयो हाम्रो पपुलेसन। सुरुको पपुलेसन यति रहेछ 29,877। 2 वर्ष पछाडि बढेर 24,200 भएको रहेछ। अनि 5,800 जना जोडिएर 30,000 भएका रहेछन्। यसरी तपाईले बुझ्नुपर्छ है त। यो भयो हाम्रो पपुलेसनको क्वेशन। त यहाँ हामीले के हेर्यौं त पपुलेसनमा? एकचोटी 3टा क्वेशनमा हामीले के हेर्यौं? सुरुको पपुलेसनको 3टा क्वेशनमा के हेर्यौं? इनिशियल पपुलेसन दिएर फाइनल पपुलेसन दियो भने, इनिशियल पपुलेसन दिएर फाइनल पपुलेसन निकाल्नु भनौं भने है। यदि फाइनल पपुलेसन निकाल्नु छ, डायग्राम बनाउने, आको गको त्यही अनुसार एरो दिएर बनाउने। तर यदि हामीलाई इनिशियल पपुलेसन निकाल्नु भनेको छ, इनिशियल पपुलेसन निकाल्नु भनेको छ भने चाहिँ तपाईहरुले यसरी सोच्नु पर्छ। अलिकति राम्ररी सोच्नु पर्छ है त। मैले जुन कुरा भने तपाईहरुले त्यो बुझ्नु होला। र यो सँगसँगै हामीले कम्पाउन्ड डिप्रिसिएसन र पपुलेसन ग्रोथ यो एउटै टपिकको क्वेशन हो भनेर हामी भन्न सक्छौं। सो यसबाट तपाईहरुलाई एउटा क्वेशन अहिले सोधिरहेको छ। यसको हामीले यो लङ क्वेशनहरु पनि हेर्यौं। तपाईहरुलाई डिप्रिसिएसनको एउटा सर्ट क्वेशन, पपुलेसन ग्रोथको एउटा सर्ट क्वेशन बनाएको थियौं 2टा र यो गरेर 3टा। त यदि 3टा भिडियो हेर्नु भयो भने तपाईहरुलाई जस्तो सुकै क्वेशन आओस् तपाईहरुले मजाले सल्भ गर्न सक्नुहुन्छ। र अर्को कुरा, यदि तपाईहरुलाई केही कन्फ्युजन भएको छ, केही कन्फ्युजन भयो, त
त चिन्ता लिनु पर्दैन है त। हाम्रो यहाँ नम्बर छ 9849595895 हो। त केही कुरा आएन भने यही नम्बरको भाइबर व्हाट्सएप र टेलिग्राम 9849595895 9845955895 यो नम्बरको भाइबर व्हाट्सएप र टेलिग्राममा मेसेज गर्नु होला है त। र तपाईहरुलाई कुनै पनि क्लासको कुनै पनि सब्जेक्टको भिडियो चाहियो, अरे हामीले तपाईहरुको लागि नर्सरीदेखि ब्याचलर मास्टरसम्मको सबै सब्जेक्टको भिडियोहरू बनाएर हालेका छौँ। म्याथ, साइन्स, इङ्ग्लिस, नेपाली हरेक क्लासको ओल्ड क्वेसन, मोडल क्वेसन, कन्सेप्ट बेस्ड क्वेसन, च्याप्टर वाइज क्वेसन के छ, तपाईलाई के चाहिन्छ सबै छ हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा। कहाँ? युट्युबमा गएर नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नुहोस्। त्यहाँ भिडियोहरू छ। तपाईहरुले यदि म्याथको खोज्दै हुनुहुन्छ भने क्लास 10 म्याथ नेपाल अनलाइन स्कुल, साइन्सको हो भने क्लास 10 साइन्स नेपाल अनलाइन स्कुल। अब कुन क्लासको त्यही अनुसार सर्च गर्नुभयो भने त्यहाँ भिडियोहरू आउँछ। त्यो भिडियोहरू हेर्नुभयो भने तपाईहरुले आफ्नो नलेज बढाउन सक्नुहुन्छ, आफ्नो एक्जाम पनि राम्रो गर्न सक्नुहुन्छ है। र सकेसम्म हाम्रो भिडियोहरूलाई सेयर चाहिँ तपाईहरुले गरिदिनु होला। सेयर गरेर धेरैभन्दा धेरै विद्यार्थीहरू समक्ष पुर्याइदिनु होला, किनकि उनीहरूलाई पनि पढ्ने इच्छा हुन्छ, उनीहरूले पनि पढ्न खोजिरहेका हुन्छन् तर भेटिरहेको हुँदैन। कहाँ पढ्ने? आफ्नो स्कुलमा जाऊ भने टिचरले राम्ररी पढाउनुहुन्न, बोर्डिङ जाउँ भने पैसा धेरै लाग्छ। सो तपाईहरुले कम्तीमा पनि सेयर चाहिँ गरेर उनीहरूलाई पनि मद्दत गरिदिनु होला भन्दै म आज बिदा लिन चाहन्छु। र जानुभन्दा अगाडि तपाईलाई म एउटा इन्फर्मेसन के दिन चाहन्छु भने अहिले यसपालिको दशैं तिहार पछाडि हामीले 10 क्लासको क्लासहरू गरिरहेका छौँ, ट्युसन क्लासहरू है। सो एकदम बृहत रूपमा क्लास हुँदैछ। यदि तपाईहरुले अहिलेसम्म एससीको केही पनि पढ्नु भएको छैन तर अब एससीमा चाहिँ A+ ल्याउने इच्छा छ तपाईको अथवा 4 GPA ल्याउने इच्छा छ भने तपाईहरुले हाम्रो क्लास जोइन गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले हाम्रो यो नम्बरमा सम्पर्क गर्नु होला। हाम्रो ठ्याक्कै दशैं तिहारपछि क्लास हुन्छ यसपालि। यो नम्बरको भाइबर व्हाट्सएप र टेलिग्राममा मेसेज गर्नु होला। कति बेला त? जति बेला क्लास हुन्छ दशैं तिहार पछाडि, त्यति बेला चाहिँ तपाईहरुले यसमा मेसेज गर्नुस्। त्यस्तै गरिकन त्यति बेला तपाईहरुले हामीलाई कल पनि गर्न सक्नुहुन्छ यही नम्बरमा। ठीक छ? यो नम्बर चाहिँ तपाईले त्यही भएर सेभ गरेर राख्नुस्, नेपाल अनलाइन स्कुल भनेर। त्यस्तै गरिकन हाम्रो जुन नेपाल अनलाइन स्कुल भन्ने युट्युबमा मात्रै होइन, फेसबुकमा पनि छ, टिकटकमा पनि छ, भाइबरमा पनि छ। सो त्यहाँ भएका ग्रुपहरुमा जोइन हुनुहोस्, किनकि हामीले नयाँ नयाँ इन्फर्मेसनहरू पनि दिइराख्छौँ, सूचनाहरू, त्यस्तै भिडियोजहरू, कन्टेन्टहरू नयाँ नयाँ सबै आइरहेको हुन्छ जुन तपाईहरुको लागि एकदम फलदायी हुन सक्छ। त्यस कारणले गर्दाखेरि तपाईहरु भाइबरमा, व्हाट्सएपमा, फेसबुकमा, टिकटकमा सबैतिर हाम्रो नेपाल अनलाइन स्कुल भन्ने ग्रुपमा जोइन हुनु होला। र त्यहाँ हामीले लाइभ क्लासहरू पनि गरिरहेका हुन्छौँ। त्यसमा पनि तपाईले हेर्न सक्नुहुन्छ है। लाइभ क्लासहरू हेरेर आफ्नो समस्याहरू पनि सुझाउन सक्नुहुन्छ, अरू धेरै फाइदाहरू छन्, क्वेशनहरू सोध्न सक्नुहुन्छ। ल, सो यति भन्दै म आज चाहिँ अब चाहिँ म बिदा लिन चाहन्छु। हस्त धेरै धेरै धन्यवाद।